साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ ध्येयं सदा परिभमग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्थितसुरेप्सितराजलक्ष्मी धार्मिष्ठार्यवचसा यदगाधरण्यं माया मृगं दयितयेप्सितमण्डधावत् वन्दे महापुरुषते चरणारविन्दम्। ॐ कस्तूरितिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौतिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरितनन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टित विजयते गोपालचूडामणि। ॐ कस्तूरितिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे गजभौतिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्दहरू सबैलाई प्रातःकालीन नमन। आज विशेष गरेर वैशाख शुक्ल पक्षको एकादशी मोहिनी एकादशीको पर्व दिनमा हामी प्रातःकालीय नित्य पूजा सम्पन्न गरेर हजुरहरूका बीचमा गएको एकादशीबाट आज पुनः प्रत्यक्ष प्रसारणमा उपस्थित भएका छौँ। र आदरणीय दर्शकवृन्दहरू, आज यस महान प्रत्यक्ष प्रसारण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण भक्तजनहरूलाई, सम्पूर्ण दर्शकवृन्दहरूलाई टाढैबाट नमन नारायणम टक्राउँछौँ, अर्थात् सबैलाई नमन गर्छु। र म नियमित कार्यक्रम हामी धेरै दिन अगाडिदेखि हाम्रो यो अहिलेको प्राकृतिक विपत्तिका कारणबाट हामी सबैजना अहिले स्वाभाविक रूपले भन्नुपर्दा बौद्धिक जगतले सबैले जानेको भाषाबाट भन्नुपर्दा सबैजना हामी लकडाउनमा अर्थात् सबैजना भित्रै बस्नुपर्ने स्थिति आएको छ। र यसकारण सबैजना जहाँ जहाँ भए पनि भित्रै बसेर सुरक्षित रहनुहोला। सबैजना आफ्नो शरीर र स्वास्थ्यको ख्याल गर्नुहोला, परिवारको स्वास्थ्यको ख्याल गर्नुहोला। सबैजनालाई सुस्वास्थ्य दीर्घायु चिरञ्जीविताको कामना गर्दै भगवान राधाकृष्णलाई नमन टक्राउँछु। सबैभन्दा पहिले सच्चिदानन्द स्वरूप भगवान पूर्ण ब्रह्म परमात्मालाई दण्डवत प्रणाम गर्दै माता सरस्वती प्रधान गुरु निर्विघ्नकारी गणपति भगवानलाई ध्यान गर्दै हामी आज नियमित एकादशी महात्म्य अर्थात् एकादशीको महत्त्व विषयक प्रसङ्ग लिएर हामी तपाईहरूका बीचमा आएका छौँ। आदरणीय दर्शकवृन्दहरू, हामी सबैजना सनातन वैष्णव हौँ। यहाँ एकादशी 2 दिन हुने बित्तिकै कतिपय भक्तजनहरूले अघिल्लै दिन एकादशीको व्रत बस्ने चलन आएको छ। यसलाई बिन्ती लाओस्, सबैलाई बुझाउनुहोला, अरूलाई पनि जानकारी दिनुहोला र सबैलाई भन्नुहोला कि हामी वैष्णव हौँ। हामी कुनै प्रकारको तब सनातन वैष्णवमा रहेका हुनाले हामी कुनै प्रकारका साम्प्रदायिक नभए पनि हामी सबैजना वैष्णव हौँ। हिमवत खण्ड तब यो जति नेपाल खण्ड छ, जसलाई हामी हिमवत खण्ड, जब गण्डकीदेखि पूर्वलाई हिमवत खण्ड भनिन्छ भने गण्डकीदेखि पश्चिमलाई मानस खण्ड भनिन्छ। यो हिमवत खण्ड र मानस खण्डमा जन्मिएका सबै प्राणीहरू वैष्णव हुन् भनेर पद्म पुराणले वर्णन गरिएको छ। हुन त साम्प्रदायिकहरूले कतिपयले के भन्छन् भने तब गुरुबाट दीक्षित भएपछि मात्र वैष्णव हुन्छ भनेर पनि कतिपयले वैष्णव धर्मका विषयमा एक आपसमा तब म वैष्णव हूँ तब तिमी वैष्णव होइनौ यस्ता प्रकारका चर्चा गरेको सुन्न पाइन्छ। तर बिन्ती लाओस् आदरणीय भक्तजनहरू, हामी सबैजना सनातन वैष्णव हौँ, विष्णुका भक्त हौँ। किनकि संसारमा भगवान शिवजी कैलाशपति भोले बाबा स्वयं त वैष्णवमा शिरोमणि भइबक्सिन्छ र अनि शिव भक्तमा शिरोमणि भगवान नारायण भइबक्सिन्छ। एको ब्रह्म त्रयमूर्ति ब्रह्मा विष्णु महेश्वर, ब्रह्म एउटै छ संसारमा, ब्रह्मा विष्णु र महेश्वर स्वरूप भने भिन्न भिन्न छ। प्रकृति एउटै छन् तर समय अनुसार महाकाली महालक्ष्मी महासरस्वती स्वरूप धारण गरिबक्सिन्छ। यसकारण प्रकाश र प्रकृतिमा भिन्नता कसैले पनि देख्नु हुँदैन। जो भगवानका भक्त छन् उनले प्रकाश र प्रकृतिमा एक रूप देख्नुपर्छ। जसले एक रूप देख्दछ त्यो नै भगवानको भक्त हो।
यसकारण हामी सबैजनालाई शङ्का निवारणको हेतुले मैले तपाईहरुका बीचमा यो विषय प्रस्तुत गरेको हुँ। हिजो स्मार्तानाम एकादशी लेखिया थियो भने आज वैश्रवानाम एकादशी व्रत भनेर लेखिया छ। तिथिमा आज द्वादशी भए पनि व्रतहरूको लागि भने आज एकादशीको व्रत हो। र आदरणीय दर्शकबिन्दुहरू, हामी एकादशीका हरेक एकादशीको व्रत बसेर व्रतको उपासना प्रतिष्ठा गर्नुपर्छ, तर सम्भव हुँदैन, सधैँभरि सकिँदैन। त्यसो भएर शास्त्रले हामी सबैलाई सरल उपाय बताएको छ, जसले एकादशीको दिन बिहान स्नान आदि कर्मबाट सम्पन्न भएर नित्य पूजा सकेपछि एकपटक सम्पूर्ण एकादशीको नाम मात्रै श्रवण गर्नाले उनले वर्ष दिनसम्मको एकादशीको व्रत बसेर व्रत उद्यापन गरेको, व्रत प्रतिष्ठा गरेको पुण्य पाउँछन् भनेर धर्मशास्त्रले वर्णन गरेको कथाबाट हामी शुभारम्भ गर्दैछौँ। सरस्वती नामेका नदीका किनारमा सौनक आदि गरेका 88,000 ऋषिमुनिले सुत नामेका पौराणिकलाई वर्णन गर्नुभएको र यतापट्टि काम्यक वनका बीचमा वनवासका पीडाले छटपटिएका पाण्डवहरूलाई भगवान जगतका पति ब्रह्माण्डका मालिक श्रीकृष्ण परमात्माले वर्णन गर्नुभएको यो एकादशी महात्म्य हो। र आजको एकादशी महात्म्य भन्दा पहिले म सम्पूर्ण एकादशीको नाम श्रवण गराएर तपाईहरुलाई बाँकी एकादशी महात्म्य प्रस्तुत गर्नेछु। सबैभन्दा पहिला हामी पाठ पारायण गर्छौं, तत्पश्चात कथा श्रवण गर्न पाउनेछौं। ओम नमो भगवते वासुदेवाय सुत उवाच अथ द्वादश मासेषु एकादशो भवन्ति या अधिके मासे चाप्यन्ये ये च द्विद्वभवते शुभे एवं षड्विंश असंख्याका एकादश भवन्ति तासां नामान्यहं वच्मि शृणुधं सुसमाहिता उत्पन्ना मोक्षदा चापि सफला पुतदा तथा सर्तिलाख्या जयाख्या च विजया आमलकी च पापमोचनिकाख्या च कामदा च वरुथिनी मोहिनी चापराख्या च निर्जला योगिनी तथा विष्णुदेव सशयिनी पवित्र पुत्रदा त्वजा परिवर्तिनी इन्दिराख्या च तथा पापाङ्कुशरमा देवध्यानी तिथिः प्रोक्त चतुर्विंशति नामपि द्विचापि अधिकमासस्य पद्मिनी परमेति च अथ न्यान्यः अथ अन्यर्थानि च नामानि सर्वासां विद्धि निश्चितं तद्धि सर्वं तत्कथाभिस्तु स्फुटतो यास्यति ध्रुवं व्रत उद्यापनं चासां यदि कर्तुं न शक्नुयात् तदा संकीर्तनाम्नाद्य नाम्नां सद्य तत् फलमाप्नुयात्। हरि ओम तत्सत्। अथ वैशाख शुक्ल एकादशी व्रत कथा प्रारभ्यते। युधिष्ठिर उवाच वैशाख शुक्ल पक्षे तु किं नाम एकादशी भावेत् किं फलं को विधि तस्या कथयस्व जनार्दन। श्रीकृष्ण उवाच कथयामि कथामेतां शृणुतं धर्मनन्दन। वसिष्ठो याम कथन कथयत् पुरा रामय पृच्छते। श्रीराम उवाच भगवत् सुतमीक्षामि व्रतानामुत्तमं व्रतं सर्वपापक्षयकरं सर्वदुःखनिकृन्तनं मया दुःखानि भूतानि सीतावीरहराः जानि वै ततोऽहं भावे भीतोऽस्मि पृच्छामि त्वां महामुने। वसिष्ठ उवाच साधुपेट त्वया राम तपसा नैष्टिकी मति त्वन्नाम ग्रहणेनैव पुतो भवति मानव तथापि कथयिष्यामि लोकानां हितकामया पवित्रं पावनानां च व्रतानाम् उत्तमं व्रतं वैशाखस्य शीते पक्षे द्वादशी रामया भवेत् मोहिनीना मसा प्रोक्ता सर्वपापहरा परा मोहजालप्रमोचेत पातकानां समूहत अस्यां व्रतप्रभावेण सत्यं सत्यं वदाम्यहम्। अतस्तु कारणात् राम कर्तव्यै सम्भवा अदृशै पातकानां क्षयकारी महादुःखविनाशिनी। शृणुष्वैकमना राम कथां पुण्यवतां शुभा एष षड्मात्रेण महापाप प्रणश्यति। सरस्वत्यास्तटे रम्ये पुरी भद्रावती शुभा द्विती नाम्नः नृपतिस् तत्र राज्यं करोति वै। सोमवंशोद्भवो राम धृतिमान् सत्यसङ्गर तत्र वैश्यो निवसति धनधान्य समृद्धिमान् धनपाल इति ख्यात पुण्यकर्म प्रवर्तक प्रभावत्राद्य यतन तगाढ़ रामकारक विष्णुभक्ति पर शांत तस्यासन पंचपुत्रका सुमना द्वितीमा चैव मेधावी सुकृति तथा पंचमो धृष्ट बुद्धिश्च महापापरतः सदा 12 स्त्रीगर संग निरतो विष्ट गोष्ठी विशारद द्वितीमा द्विता दिव्य सनासक्त परस्थिरति लालस न देवांस्तातिथि वृद्धान् प्रीतिचार्थे द्विजान्मपि अन्याय
कर्ता दुष्टात्मा पितृद्रव्य भयङ्कर अभक्ष भक्षक पाप सुरपान रता सदा भेष्या कण्ठे विक्षिप्त बाहो ब्राह्मण दृष्ट चतुष्पथे पित्रा निष्कासितो उदे गेहात् परित्यक्तः च बान्धवै स्वदेहभूषणान्येव क्षयं नितानि वै हितेन वै गणिकाभिः परित्यक्तो निन्दितश्च धनक्षयात् ततः चिन्ता परो जातो वस्त्रहीन क्षुधार्दित किं करोमि को गच्छामि केनोपायेन जीव्यते तस्करस्तं समारब्धं तत्रैव नगरे पुनः गृहीतो राजपुरुषै मुक्तश्च पितृगौरवात् पुनः बद्ध पुनर्मुक्त समभ्रम धृष्टबुद्धि दुराचारी निबद्धो निगडै दृढ काशाघातै ताडितः च पीडितश्च पुनः न स्थातव्य हि मन्दात्मन् त्वया मद्वेषगोचरे एवं मुक्त ततो राज्ञा मोचितो दृढबन्धनात् निर्जगाम भयास्तस्य गतसौ गहनं वनम् क्षुत्रिषा पीडिताश्चाय मितचेतश्च धावति सिंहवन् निजघानासौ शुकर मृगशुकर चित्तलान् आमिषाहार निरतो वने तिष्ठति सर्वदा करे सरासनं कृत्वा निसङ्गपृष्ठसङ्गत अरण्याचारिणो हन्ति पकिणा च चतुष्पदान् चकोसाराश्च मयूराश्च शङ्कङ्कातिस्तिहिरमूषकान् अन्येतान्यहन्ति नित्यं धृष्टबुद्धिः च धृष्टनिघृणा पुरजन्म कृतै पापै निमग्न पापकर्दमे दुःखशोकसमाविष्ट चिन्तयन् स्वप्य हि हरनिशं कौडिन्यासं पदं प्राप्तं पुण्यवशात् क्वचित् प्राप्त पुण्यवशात् क्वचित् प्राप्त पुण्यवशात् क्वचित् माधवी मासी जाह्नव्यां कृतस्थानां तपोधनम् आससाद धृष्टबुद्धि शोकभारेण पीडित तद्वस्त्रबिन्दुस्पर्शेन गतपाप्मा हताशुभ कौडिन्यास्यागतः स्थित्वा प्रतिवाचकृताञ्जलि धृष्टबुद्धिरुवाच प्रायश्चित्तं पद ब्राह्मण विना यत्तेन यद् भवेत् या जन्म कृतपापस्य नास्ति चित्तं ममाधुना ऋषिर्वाच शृणुष्य कामना भूत्वा येन पापक्षयस्तव वैशाखशते पक्षे मोहिनी नामत एकादशी व्रतं तस्मात् कुरु मद्वाक्ययोः नोदित मेरुतुल्यानि पापानि क्षयं नयति देहिनां बहुजन्मजितानेषां मोहिनी समुपोषिता इति वाक्यहं स्मरे श्रुत्वा धृष्टबुद्धिरः संहृदि व्रतं चकार विधिवत् कौडिन्यस्योपदेशत कृते व्रते नृपश्रेष्ठं तं हत पापो बभूवस दिव्यदेह अस्तातो भूत्वा गरुडोपरि संस्थिता जगाम वैष्णवं लोकं सर्वोपद्रववर्जितम् ईदृशं रामचन्द्र तामोह मोहनिकन्तनं नातपतनं किञ्चित् त्रैलोक्य सचाचरे 11 तीर्थदानानि कला नर्हन्ति षोडशीं पठना श्रवणाद्राजन् गोसहस्र फलं लभेत। हरि ओं तत्सत्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री परमात्मने नमः। श्री हरे नमः। आदरणीय दर्शकबिन्दुहरू, भगवान श्री राम श्री कृष्ण परमात्माको मनोरम कृपा र आशीर्वादबाट प्राप्ति भएको यो वैशाख शुक्ल पक्षको एकादशीका महिमा अब म विस्तार गर्दैछु। तब काम्यवनका बीच रहनुभएका भगवान श्री कृष्णचन्द्रका अनन्य प्रेमी भक्त 5 पाण्डवहरूका सान्निध्यमा कृष्ण भगवानले गएको एकादशीका व्रत महिमा प्रस्तुत गर्नुभयो। जब गएको एकादशीको महात्म्य श्रवण गरिसके पश्चात तब महाराज ऋषिले फेरि प्रश्न गर्नुभयो, वैशाख शुक्ल पक्षे तो किम नाम एकादशी भवेत् किम फलम को विधि तस्या कदयेषु जनार्दन। जब बरुथिनी नामका एकादशीका महिमा श्रवण गरिसके पश्चात महाराज ऋषिले भन्नुभयो, हे भगवान, हे कृष्ण, हजुरका मुखारबिन्दबाट मैले वैशाख कृष्ण पक्षको एकादशीको महिमा श्रवण गरेँ। अब कृपा हुन्छ भने वैशाख शुक्ल पक्षको एकादशीको महिमा पनि श्रवण गर्न पाऊँ। किम विधि के हो, विधान के हो र यो व्रत बस्नाले के पुण्य मिल्दछ। त यसरी भगवान श्रीकृष्णलाई सोध्नुहुँदा कृष्ण भगवान भन्नुहुन्छ, कथयामि कथामेतां शृणु त्वं धर्मनन्दन। हे धर्मराजका परम प्रिय पुत्र, हे महाराज धर्म युधिष्ठिर,
तब तपाईले जुन प्रश्न गर्नुभएको छ म त्यो प्रश्नको उत्तर दिन्छु, सावधान भएर श्रवण गर्नुहोस्। वशिष्ठ महाराज तब गुरुदेव वशिष्ठलाई एकपटक भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्रले प्रश्न गरिबक्सियो। मतलब भगवान श्री रामचन्द्र परमात्माका अर्धाङ्गिनी सीता महारानीलाई जब रामचन्द्र भगवानले त्याग गर्नुभयो, अर्थात् राम र सीताको जब वियोग भयो, जब सीतालाई लिएर वाल्मीकि ऋषिका आश्रममा, तब वाल्मीकिका सेवा सत्कारमा सीता बस्नुभयो। यता रामचन्द्र भगवान भने पत्नी वियोगका पीडाले साह्रै पीडित हुनुभयो र पीडाले छटपटिएका अर्थात् दिक्क भएका रामचन्द्रका सानिध्यमा गुरु वशिष्ठ पुग्नुभयो। अति दिक्क भएर पीर मानेर बसिरहेका रामचन्द्र भगवानलाई देखेर गुरुदेवले भन्नुभयो, हे रामचन्द्र, हजुर जस्ता ब्रह्माण्डका मालिक भगवान स्वयं नारायण भएर पनि यसरी शोक गरेको प्रभु पटक्कै सुहाएन। जसको नाम मात्र श्रवण गर्नाले दुनियाँ समस्त जीव जीवात्मा प्राणी मात्रको हित हुन्छ, सबै जसका नाम मात्रै कीर्तन मात्रै गर्नाले जब सारा मानवहरूको मोक्ष गति मिल्छ भने यस्ता दयाका सागर ब्रह्माण्डका मालिक भगवान स्वयं परमात्माले पनि शोक गरेपछि दुनियाँको के गति होला। यसकारण भगवान शोक नगरी बक्सियोस् भनेर रामचन्द्र भगवानलाई वशिष्ठले बिन्ती गर्नुभयो। तब वशिष्ठलाई देखेर राम भगवानले भन्नुहुन्छ, प्रभु के गरौँ, हजुरका मुखारविन्दबाट प्रभाव भएका ज्ञान रूपी वाणीहरूबाट मनमा के आनन्द मिल्दछ, तर प्रभु जब हजुर जानुहुन्छ तब मेरा मनमा पीडा हुन्छ। मैले ठुलो गल्ती गरेछु, मैले ठुलो पाप गरिरहेछु, जसका प्रभावले गरिकन यो गृहस्थाश्रममा मैले तब जीवित रहँदै पनि पत्नी वियोगका पीडा भोग्नु परेको छ। अतः जो जसकी संसारबाट पति र पत्नी संसारै छोडेर जाँदा त वियोग हुनु स्वभावै हो, तर मेरी पत्नी सीता मैया रहँदै पनि मैले पत्नीको वियोग पीडाले साह्रै दुःख पाउनु पर्यो। प्रभु, मैले ठुलो गल्ती गरेँ, मलाई यही पीडाले छटपटी भइरहेको छ, मलाई यही पीडाले ठुलो पीडा यही पीडाले झन्झन तब कष्ट भइरहेको छ। यसकारण कृपा हुन्छ भने यो मेरा मनमा भएका पीडालाई शान्ति गर्ने केही त्यस्तो उपाय बताइबक्सियोस् जसले माया र मोहबाट मुक्ति पाइयोस्। त आदरणीय दर्शकबिन्दुहरू, शास्त्रले के भन्छ भने संसारिक दुःख भनेको मोहताको कारणले नै प्राप्ति हुन्छ। किनकि जति जसका भित्र अन्तस्करणका बीचमा म र मेरो भन्ने भावनाले ग्रसित गरिरहेको छ उसलाई संसारिक दुःखले सधैँ पीडा दिइरहन्छ। यस कारणले शास्त्रले के भनेको छ भने वेदान्त सम्पन्न भएका ब्रह्मज्ञानीहरू संसारमा सधैँभरि रमाइरहेका हुन्छन्, उनलाई कुनै प्रकारका सांसारिक पीडा हुँदैन। ऊ पूर्ण ब्रह्म परमात्मा भगवान जगतका पति ब्रह्माण्डका मालिक नारायण स्वरूपको दर्शन पाएर आनन्द मग्न भएको हुन्छ। हामीले देख्दाखेरि एक प्रकारको त्यो बौला जस्तो देखे पनि तब ती स्वभावैले अवधूत भएर हिँडेका योगीहरू सधैँभरि शान्त आनन्दमय रहन्छन्। तर गृहस्थीमा सधैँभरि पीडा किन छ भने गृहस्थीलाई माया र मोहले पीडित गरेको छ। माया र मोहले पीडित गरेका हुनाले यो संसारमा कसैका सम्बन्ध हुँदा सुख र कसैका वियोग हुँदा दुःख स्वभावै हुन्छ। यसकारण म तपाईँलाई मोहबाट छुटकारा प्राप्ति गर्ने यस्तो प्रसङ्ग वर्णन गर्नेछु। वशिष्ठले भन्नुहुन्छ, साधु पृष्ठ त्वया रामम तव सा नैष्टिकी मता। हे भगवान, मेरा विचारमा त हजुर जस्ता नैष्टिकी ब्रह्मज्ञानी वेदान्त सम्पन्न भएका संसारमा कोही पनि छैनन् होला। तर पनि हजुरले आज अज्ञानका कारण देखाएर, माया मोहका कारण देखाएर मानवीय लीला गरिबक्सिएको हुनुहुन्छ। अर्थात् मानवीय लीला गरेका कारणले हजुर शोक गरिबक्सिन्छ। हजुरको नाम मात्र जप्नाले संसार भवसागरबाट तर्दछन्, तर आज हजुर स्वयं पनि तब संसारिक वासनामा तब मोहित भएको देख्दा मलाई साह्रै चिन्ता परेको छ। तथापि तैपनि म लोकहित गर्नका लागि रामचन्द्र भगवानसँग वशिष्ठ भन्नुहुन्छ, प्रभु हजुरलाई त यो कथाको आवश्यक होइन, तर पनि प्रभुले सोध्नुभएको कारण के छ भने माया हो प्रभु, लीला हो प्रभुको। यसकारण मलाई थाहा छ, तब पनि प्रश्न गरिसकेपछि म हजुरलाई उत्तर दिन्छु। तर हजुरको लागि मात्र होइन, लोकानां हित कामया, विश्व ब्रह्माण्डका समस्त लोकका प्राणीहरूको हितका लागि म पवित्र भन्दा पनि पवित्र, पापलाई नाश गर्ने व्रतानाम उत्तम व्रतम, व्रतहरूमा अति उत्तम व्रत बताउँछु। वैशाख शुक्ल पक्षे द्वादशी रामया भवेत्। हे रामचन्द्र भगवान, वैशाख महिनाको शुक्ल पक्षको एकादशी जो द्वादशीले सम्पन्न भएको हुन्छ, अर्थात् एकादशीको व्रतको दिन द्वादशी युक्त हुन्छ। आदरणीय दर्शकबिन्दुहरू, यस कथाबाट के प्रमाणित हुन्छ भने कुनै पनि एकादशीको व्रत बस्दा द्वादशी तिथि युक्त हुनुपर्छ।
द्वादशी तिथि एक घडी मात्रै पनि भेट्यो भने त्यो दिन एकादशीको व्रत भयो। यदि त्यो दिन द्वादशी तिथि एक घडी पनि भ्याउँदैन तब आउँदैन पर्दैन भने तब एकादशीको व्रत हुँदैन। दशमी युक्त भएको दिन व्रत एकादशी हुँदैन। एकादशी पूर्ण तिथि छ तर पनि त्यो दिन व्रत किन हुँदैन भने शास्त्रको प्रमाण अनुसार एकादशीको व्रत भनेको द्वादशीले युक्त भएको तिथि नै एकादशीको व्रत अति उत्तम हुन्छ। तब वशिष्ठले भन्नुहुन्छ मोहिनी नाम सा प्रोक्ता सर पाप हरा परा। तब वैशाख महिनाको शुक्ल पक्षको एकादशीको नाम हो मोहिनी एकादशी, जसको व्रत बस्नाले तब सर्व पाप हरा परारे समस्त पाप रूपी दुःखबाट मुक्त पाइन्छ, मुक्त हुन्छ। मोह जाला प्रमोच्यन्ते पातकाराम समूह तरे, समस्त मोह जालबाट छुटकारा पाइन्छ र पापका समूहबाट पनि छुटकारा मिल्दछ। यस्य व्रत प्रभावेन सत्यम सत्यम वदाम्यहम। हे भगवान मर्यादा पुरुषोत्तम, जस यो व्रत बस्छ भने म सत्य सत्य बताउँछु, यसमा कुनै पनि शंका छैन। उनका समस्त कार्य सिद्धि हुन्छ, सारा मनोवाञ्छा सिद्धि मिल्छ, समस्त पापहरूबाट छुटकारा पाउँछन्। अतस्तु कारणाद्राम कर्तव्यैषां भवादृशे। हे भगवान, यस कारण तपाईं पनि त्यो एकादशीको व्रत बस्नुहोस्। वैशाख महिनाको शुक्ल पक्षको मोहनी एकादशीको व्रत बस्नाले पातका नाम क्षयकारी, महादुःख विनाशने, महापातकबाट छुटकारा पाएर महादुःखबाट पनि छुटकारा पाइन्छ। सिनुसैक मनारामम कथा पुण्य पदाम शुभाम। हे मर्यादा पुरुषोत्तम भगवान, म यस विषयमा एउटा मनोहर आनन्दमय एउटा इतिहास बताउँछु, सुन्नुहोस्। यस श्रवणमात्रेण महापापम प्रणश्यति। जसले यो कथा श्रवण गर्नाले मात्रै, यो दृष्टान्त श्रवण गर्नाले मात्रै पनि समस्त पापबाट छुटकारा पाइन्छ। पहिला प्राचीन कालका बीचमा सरस्वत्या तटे रम्यम पुरी भद्रावती शुभा। प्राचीन कालका बीचमा सरस्वती नामेका नदीका किनारमा एउटा भद्रावती नामेको क्षेत्र थियो। तिनै भद्रावती क्षेत्रका बीचमा एकजना द्युति नाम चन्द्रपति तत्त राज्यम करोति च। त्यहाँ तब द्युतिमान नामेका राजाले राज्य गर्नुहुन्थ्यो, जो राजा सोमवंशी राजा हुनुहुन्थ्यो, अर्थात् चन्द्रमाका वंशमा उत्पन्न भएका भगवान विष्णुका अति प्रिय भक्त धृतिमान सत्यसङ्गरे विद्वान ज्ञानी सत्य सत्कर्ममा आबद्ध भएका प्रजालाई अति प्रेम गर्ने भगवत भक्त तत्र वैश्य बसते। त्यहाँ वैश्य जातिहरू प्रशस्तै बस्दथे। वैश्य धन धान्य समृद्धिवान। तब ती राजा धन धान्यले सम्पन्न भएका समृद्धिशाली भगवत भक्त भगवानका सदाचार नियम र निष्ठामा आबद्ध रहेका यस्ता परम ज्ञानी महाराज धृतिमान हुनुहुन्थ्यो, जसको नाम अनुसारको कर्म पनि थियो। दृष्ट तब धृतिमान सत्यसङ्ग र सत्यतामा रहने, प्रजालाई प्रेम गर्ने। शास्त्रले के भनेको छ भने आदरणीय दर्शकवृन्दहरू, प्रजालाई जसले प्रेम भावपूर्वक पाल्दछन् तिनलाई राजा भन्दछन्, जसले प्रजालाई प्रेम भावपूर्वक पाल्दैनन् तिनलाई राजा शास्त्रले भन्दैन। त्यसो भएर आजको युगमा राजा भन्दा कतिपयलाई दुःख किन हुन्छ भने राजा भनेका ती हुन् जसले प्रजालाई रञ्जना दिन्छ, आनन्द दिन्छ, जसले प्रजालाई सुख दिन्छ। जसले प्रजालाई सुख दिँदैन भने त्यो राजा होइन, हुँदैन। राजा ती हुन् जो राम जस्ता राजा, तब त्यस्तै ध्रुव जस्ता राजा, परीक्षित जस्ता राजा, त्यसै गरी तब यी महाराज धृतिमान नामेका राजा पनि भगवानका परम प्रिय भक्त भएका जो द्युतिमान नामेका राजा सदाचारी हुनुहुन्थ्यो। उहाँले प्रजालाई अति प्रेम भावपूर्वक पालेका हुनाले सारा प्रजाले जय जयकार गर्थे। महाराजको जय भनेर जयकार गर्थे। यिनी भगवानका भक्त भएका धनपाल महाराज द्युतिमान नामेका राजाका 5 भाइ छोराको जन्म भयो। आदरणीय दर्शकवृन्दहरू, तब राजा क्षत्रिय कुलमा जन्मेका थिएनन्, यी वैश्य कुलमा जन्मेका थिए। तब ती राजा सदाचारी नियम र निष्ठावान भएका हुनाले जसलाई सारा दुनियाँले धनपाल पनि भन्दथे, धनको रक्षा गर्नेवाला, धनको पालना गर्नेवाला, धर्मको रक्षा गर्नेवाला भएका हुनाले सबैले तिनलाई राजा सम्मानपूर्वक सेवा गर्दथे। ती राजाका 5 भाइ छोराको जन्म भयो। सबैभन्दा जेठा छोराको नाम सुमना थियो। त्यसै गरी माइला छोराको नाम द्युतिमान थियो। साइला छोराको नाम मेधावी थियो। काइलाको नाम सुकृति थियो भने कान्छाको नाम धृष्टबुद्धि थियो। नाम त धृष्टबुद्धि
राम्रै राख्या हुन् तर महापाप रत सदा। ती कान्छो भाइ कान्छो छोरो बाल्यकालदेखि नै दुराचारीको सङ्गतमा लाग्न लाग्यो। त आदरणीय दर्शकवृन्दहरू, यस कथाबाट हामीले के ज्ञान पाउँछौँ भने एउटै कुलमा जन्मिएको एउटै आमाले जन्माएका भए पनि सबै छोरा सबै छोरीको मति विचार बुद्धि एउटै हुँदैन, किनकि जसको जस्ता जस्ताको सङ्गत भयो त्यस्तै त्यस्तै बुद्धि हुन्छ। भाग्यमा राम्रो लेखिया छ भने पनि सङ्गत नराम्रोतिर पर्यो भने तब उनको भाग्य लुटिन्छ। त्यसो भएर छोराछोरीको दिन दशा हेराएर छोराछोरी बिग्रिन लागे भनेर चिन्ता गर्नुभन्दा छोराछोरीको सङ्गत कता छ, छोराछोरीहरू कुन सङ्गतमा हिँड्दैछन्, उनका अघि पछि हिँड्ने साथी सङ्गीहरू कस्ता छन्, यो विषयमा हामी सबैले विशेष चासो दिनुपर्छ। आदरणीय दर्शकवृन्दहरू, ती कान्छा छोरा जसको नाम थियो तब धृष्टबुद्धि, ती धृष्टबुद्धि भने बाल्यकालदेखि नै दाजुहरूको सान्निध्य छोडेर अनेकौं प्रकारका दुराचारी कुबुद्धि भएका दुर्बुद्धि भएकाको सङ्गत गर्न लाग्यो। फेरि संसार कस्तो छ भने आदरणीय दर्शकवृन्दहरू, सन्त योगीहरू भगवत भक्तहरूको समूह प्राय संसारमा विरलै पाइन्छ। भगवानका भक्तहरू सन्त योगीहरूको समूह हुँदैन। सामूहिक रूपमा भन्नुपर्दा शास्त्र प्रमाणबाट मात्र होइन, व्यावहारिक भाषाबाट पनि भन्नुपर्दा सन्त योगी सदाचारी भगवत भक्तहरूले कहिल्यै पनि समूह बनाउँदैनन्, ग्रुप बनाउँदैनन्, युथ बनाउँदैनन्, किनकि ऊ समूहमा बस्न रुचाउँदैनन्। कारण थाहा छ, सन्त योगी भगवानका भक्त जोसुकै हुन्, ठुला बडा विद्वानहरू पनि आफू एक्लै बस्न रुचाउँछन्, किनकि समूहगत रूपमा सम्मान पाउनलाई कसैलाई रहर लाग्दैन। मैले समूह जब कुनै प्रकारको सम्मान पाऊँ अर्काले नपाओस् भन्ने भावना सबैमा हुन्छ। तपाईँ हामीले देखेका छौँ आजसम्म जो जति सन्तहरू छन्, जो जति विद्वानहरू छन्, जो जति गुणीहरू छन्, ती गुणीहरू गुणको प्रकाश गर्छन् तर समूहगत रूपमा गर्दैनन्। तर दुराचारी दुर्बुद्धि भएका व्यक्तिहरू, जस्तै उदाहरणको लागि जुवा खेल्ने, तास खेल्ने, तब जो व्यक्तिहरू मदिरा पान गर्ने छन् भने उनको समूह चाँडो बन्दछ। दिनभरि झगडा गरे पनि साँझ परेपछि ती सबै एकत्र हुन्छन्। जस्तै प्रसङ्ग अन्तर्गत तपाईँलाई म एउटा दृष्टान्त दिन्छु। एक पटक राजा महाराज जनकका दरबारमा दुईजना साधुहरू सन्ध्याकालका बीचमा तब अतिथिका रूपले पाल्नुभयो। राजा जनकले हत्तपत्त उठ्नुभयो, स्वागत गर्नुभयो, सत्कार गर्नुभयो। दुवैजना सन्तलाई सम्मानपूर्वक लगेर आफ्ना सम्मान गृह अर्थात् अतिथि सत्कार गृहमा लगेर सेवा गर्नुभयो। अर्घ पादर्घ चढाउनु भयो, सेवा भाव टक्राउनु भयो र अनि हात जोडेर बिन्ती गर्नुभयो, प्रभु सन्ध्याकालमा पाल्नुभएका मेरा भगवान समानका अतिथिहरूलाई मैले अब भोजन गराउन पाए हुन्थ्यो भनेर बिन्ती गर्नुभयो। तब भोजन गराउनुभन्दा अगाडि तब गुरुहरूले सन्तहरूले के भन्नुभयो, महाराज हामीले त्रिकाल स्नान गर्ने गरेका छौँ, अब सन्ध्याकाल भयो, पहिला स्नान गर्न जान्छौँ भनेर सबभन्दा पहिले एकजना जानुभयो। मतलब दुईजना हुनुहुन्थ्यो, एकजना पहिला स्नान गर्न जानुभयो। एकजना सन्त ती बसिरहनु भएको थियो। तब सन्तका सानिध्यमा राजाले बसे, तब बातचित गर्न लाग्नुभयो। तब राजाले भन्नुभयो, त स्नान गर्न गएका सन्तको त्यहाँ बसिरहेका सन्तका सानिध्यमा बसेर गुणगान गाउनुभयो, हो यस्ता विद्वान गुरु मेरा घरमा मेरा दरबारमा पाल्नुभयो, म त धन्य धन्य भएँ। तब स्नान गर्न गएका सन्तको त्यहाँ बसिरहेका सन्तका सानिध्यमा राजाले गुणगान गरेपछि, उत्कर्षण गरेपछि तब ती सन्तले के भनेछन् भने, महाराज कहाँका सन्त हुनु, यी त एक प्रकारका ढोगी हुन्, यिनमा कुनै प्रकारको सन्त भाव छैन। सन्त त म हुँ महाराज, मलाई वेदान्त सम्पन्न ज्ञान छ। राजाका सानिध्यमा तब त्यहाँ बसिरहेका सन्तले स्नान गर्न गएका सन्तको तब निन्दा गर्नुभयो, भन्नुभयो यी त एक प्रकारका तब घोडा समान छन्, यी त घोडा जस्तै छन्, यिनको केही बुद्धि छैन भने। त राजाले सुनिरहनु भयो। केही बेरपछि स्नान गर्न गएका सन्त फर्केर आउनुभयो। तब फेरि अब अहिले त्यहाँ बसिरहेका सन्त स्नान गर्न जानुभयो। स्नान सकेर आएका सन्तलाई स्नान गर्न गएका सन्तको फेरि राजाले गुणगान गर्नुभयो। तब ती स्नान सकेर आउने सन्तले फेरि तब स्नान गर्न गएका सन्तको अपमान गर्दै भन्नुहुन्छ, महाराज यी कहाँका सन्त हुनु, यी कहाँका ज्ञानी हुनु, यिनलाई त मैले सँगै लिएर हिँडे मात्रै हुँ, अलिअलि जानेका छन्, यिनले त्यति धेरै विद्वत्ता सम्पन्न भएका छैनन्, यी त एक प्रकारका गोरु जस्ता छन्, यिनको बुद्धि केही पनि छैन। त एकले अर्काको अपमान गरे, एकले अर्काको निन्दा गरे, एकले अर्काको तिरस्कार गरे। राजालाई मनमा लाग्यो, ओहो सन्त योगीहरूमा पनि कस्तो दुर्गुण रहेछ।
आदरणीय दर्शकबिनहरू, यो कथा मात्र होइन, वास्तविकता पनि हो। आजका दुनियाँमा तब अनेकौं प्रकारका सङ्घ शक्ति कलौ युगे भनिया छ। सङ्घ शक्ति भन्दा संसारमा कुनै प्रकारका गुण हुँदैन। कलियुगमा सङ्घ शक्ति अद्भुत शक्ति हुन्छ। तर विचार गर्नुहोस् त, आज जो जति एकत्रित भएर कर्म गर्न प्रयास गरेका छन्, उनका भाव विद्वत्ता भएका व्यक्तिहरू एक आपसमा अर्काको निन्दा तिरस्कार गर्दछन्। त सन्तका गुण सुनेपछि राजालाई दिक्क लाग्यो। राजाले विचार गर्नुभयो, सन्तहरूमा पनि यस्तो दुर्गुण छ, तर दुराचारी, नराम्रा कर्म गर्ने, जुवा तास खेल्नेहरू हेर्नु, एकछिन झगडा गर्छन्, एकछिन भन गर्छन्, तब पछि खेल सुरु हुने बेला फेरि सबै मिल्छन्। मदिरा पान गर्नेहरू दिनभरि झगडा गर्छन्, साँझ जब भट्टीमा जाने बेलामा सबै एकत्रित भएर जान्छन्। त्यसकारण कि यो समाज, यो दुनियाँको गुण यस्तै छ। ती राजा महाराज तब धर्मभक्त, धर्मपाल, धन सम्पन्न भएका राजा महाराज द्युतिमानका कान्छा छोराको पनि यस्तै दुर्गुण भयो। दाजुहरू सदाचारी थिए, निष्ठावान थिए, ब्रह्मज्ञानी थिए, भगवत भक्त थिए, त उनका सङ्गत पटक्कै नगर्ने। जहाँ जहाँ जुवा खेल्ने पाइन्छ, जहाँ जहाँ वेश्यावृत्ति गर्ने मान्छे पाइन्छ, जहाँ जहाँ मदिरा खान पाइन्छ, त्यही ठाउँमा सङ्गठन बनाएर अघि बढ्न लागे। पिताजीका सम्पत्ति जति सारा कुकर्ममा खर्च गर्न लागे। पिताजीका सारा सम्पत्ति खर्च हुँदै गयो। दुराचार, दुर्व्यसन र कुकर्मका प्रभावबाट मध्याह्न समयमा नै दुराचार कर्मबाट प्रवृत्त भएर चोक चौकमा, चौराहरूमा तब ती स्वतन्त्र भएर हिँड्न लागे। राजाका कुनै भय भएन, मतलब पिताजीको कुनै पनि भय लिएनन्, त्रास लिएनन्। त यो स्वभाव र दुर्गुण देखेर दिक्क भएका पिताजीले तब पापी दुष्ट बुद्धिलाई दरबारबाट, घरबाट निकालिदिनु भयो। जब दुराचारी भएको कारण ऊ दुराचार र दुर्व्यसनले व्याप्त भएर कुकर्मका प्रभावबाट सम्पत्ति जम्मा गर्न लाग्यो। जसको धेरै सम्पत्ति भएपछि त्यो कुकर्मीका पनि साथ दिनेवाला भए। सारा दुराचारी वेश्याहरूले साथ दिए, सारा सम्पत्तिहरू भोग गरे। आखिरी अन्त्यमा सम्पत्ति सिद्धिएपछि सबैले छाडिदिए। त्यो पापी तब सबै सम्पत्तिबाट विहीन अनि तब स्त्रीहरूबाट विहीन पनि, सङ्गठनहरूबाट पनि वञ्चित भइसकेपछि तब त्यो गाउँ टोल बस्ती बस्तीमा चोरी डकैती गर्न लाग्यो। कुकर्ममा व्यापक भएको, भक्षको विचार नगर्ने, खाना हुने र नहुनेको विचार नगर्ने, सधैँभरि सुरापान रता सदारे सुरापान मद्यपान गर्ने पापी चोरी डकैती कुकर्मबाट सम्पत्ति आर्जन गर्दै त्यो कुकर्ममै खर्च गर्न लाग्यो। त आदरणीय दर्शकबिन्दुहरू, शास्त्रले के भनेको छ भने सम्पत्ति जसरी कमाएको छ खर्च पनि त्यसै गरी हुन्छ। सदाचार र सत्कर्मले कमाएको सम्पत्ति सदाचार र सत्कर्ममै खर्च हुन्छ भने नराम्रो कामले कमाएको सम्पत्ति नराम्रो कामले खर्च हुन्छ। उसले कुकर्म गरेर चोरी डकैती गरेर कमाएको सम्पत्ति र वेश्यावृत्ति र मदिरा पान गरेर सिद्ध्यायो। सारा गाउँले थाहा पायो राजाका छोरो भएर पनि चोर हिँड्दो रहेछ। थाहा पाएपछि राजाका सिपाहीहरूले लगेर त्यसलाई बन्दी गृहमा राखिदिन्थे। आखिरी त बन्दी गृहमा राखेपछि चोरहरूले, तब सिपाहीहरूले थाहा पाउँथे यो त राजाको छोरो रहेछ भनेर बेला बेलामा छोडिदिन्थे। तर हरेक पटक तब त्यसलाई प्रयास गर्दा पनि केही लागेन, परिवर्तन आएन। तब राजाले देश निकाला गरिदिनु भयो। जब त्यो पापी धृष्ट बुद्धि देशबाट निक्लिएपछि अर्थात् राज्यबाट वञ्चित भएपछि त्यो पापी जंगलका बीचमा भौतारिन लाग्यो। अनेकौं प्रकारका जीव जन्तुको हत्या गर्थ्यो, मृगहरू मार्थ्यो, अनेकौं ती चराचुरुङ्गीहरू हत्या गरेर भोजन गर्थ्यो र जंगलका बीचमा, घना जंगलमा दुःख कष्ट भोग गर्दै विचरण गर्थ्यो। संयोगवश एक दिन घुम्दै त्यो शिकार खोज्दै जाँदा तब ऋषिदेव कौडिन्यको आश्रममा पुग्यो। जहाँ कौडिन्य ऋषि एकादशीको दिन व्रत बस्नका हेतुले प्रातःकालीय स्नान आदि कर्म सकेर तब कपडा सुकाउँदै हुन्थ्यो। मतलब स्नान गरेको कपडा सुकाउँदै हुन्थ्यो। स्नान गरेको कपडा जब झड्काल्ने बेलामा दैव संयोग भगवानका कृपाले त त्यो पापी दुर्बुद्धिवाला धृष्ट बुद्धि त त्यहाँ नजिकै पुगेको थियो, जसका प्रभाव त त्यो कपडा टकटकाउँदाखेरि एक दुई छिट्टा पानी त्यो पापीको शरीरमा पनि पर्यो। जसको निष्ठा मर्यादा र भगवत भक्तिले सम्पन्न भएका योगीराज कौडिन्यका कुटीमा जब आश्रमका बीचमा एकादशीको दिन बिहान जब शिकार खोज्दै गएको पापीलाई जब एक दुई छिट्टा पानी परेको थियो, कहिले एकादशीमा स्नान गर्दैन थियो, कहिले प्रातःकाली स्नान गर्दैन थियो, तर आज एकादशीको दिन बिहान भने उसका शरीरमा पानीका छिट्टा पर्यो।
त आदरणीय दर्शकबिन्दहरू, यो कथाबाट सबैभन्दा ठुलो तब आनन्दमय कथा प्रसङ्ग यहाँ छ कि जसले कहिल्यै नुहाई धुवाई गर्दैनथ्यो, कहिल्यै प्रातःकालीय स्नान नगर्नेवाला पापीको शरीरमा आज एकादशीको दिन बिहान संयोगवश ऋषिदेवले स्नान गरेर तब कपडा झड्काल्ने बेलामा परेको पानीले पनि उसलाई पूर्व जन्मका पुण्यका प्रतापले सद्बुद्धि आयो र उसले के विचार गर्यो भने अहो म कति अभागी रहेछु, कति पापी रहेछु, आजसम्म मैले कुकर्म गरेर हिँडेँ, अब ऋषिदेवलाई भेटेपछि मैले केही ज्ञान लिनुपर्छ। त आदरणीय दर्शकबिन्दहरू, त्यो ज्ञान लिनुपर्छ भन्ने जसको भावना आउँछ त्यही नै हो भाग्य उदय, त्यही नै हो सत्पुण्यको उदय। जसलाई त आजसम्म ऋषिको सान्निध्यता मिलेन, कहिल्यै पनि सत्सङ्ग मिलेन, कहिल्यै पनि भगवत भक्ति मिलेन, किनकि शास्त्रले भनेको छ तब भाग्योदयेन बहुजन्म समार्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकारम नहम विदायै तदा उदयते विवेक भनिया छ। धेरै जन्मको पुण्य एकत्रित नभइकन, धेरै जन्मको भाग्य उदय नभइकन तब सत्सङ्ग मिल्दैन। सत्सङ्ग मिलेपछि के हुन्छ, अज्ञान मोह मदान्ध अन्धकारहरू जति सबै लय भएर जान्छन्, ज्ञान अनि विवेकको उदय हुन्छ। आज त्यो पापी धृष्ट बुद्धिको पनि जन्मान्तरको पाप नाश भएर तब सद्बुद्धिको उदय भयो। तब कतिपयलाई शङ्का लाग्ला, त ऋषिदेवले स्नान गरेर कपडा झड्काल्ने बेला परेको पानीले पनि त्यस्तो पापीलाई सद्ज्ञान आयो होला। त आदरणीय भक्तजनहरू, ती सन्त योगीहरू भनेका ब्रह्माण्डका लागि हाम्रा लागि अग्नि समान हुन्छ। आगो हो, आगाले के गर्छ, राम्रा चिज पनि डढाउँछ, नराम्रो चिज पनि डढाउँछ। योगी सन्तहरूले कृपा गरेपछि तब भएका नराम्रा चिजहरू जति सबै डढ्छन्। जस्तै ऋषिदेव तुलसीदासले नित्य स्नान गरे, तब नित्य शौच गरेर आफूले शौचादि कर्म गरिसकेपछि बाँकी रहेको पानी लगेर त बुटाका फेदमा फालिदिनुहुन्थ्यो। हरेक दिन त्यहाँ पानी फाल्दै जानुभयो, बढी भएको पानी त फाल्दै जाँदा एक दिन त्यो बुटाबाट जब 100 दिन पुग्यो, 100 दिन पुगेका दिन त्यो बुटाबाट एउटा विकराल रूपवाला प्रेत पिचास खडा भयो र उसले भन्न लाग्यो, हे ऋषिदेव, हजुरको जय होस्, हजुरको जय होस्। हजुर जस्ता सन्त योगीका हातबाट प्रत्येक दिन बिहान प्रातःकालका बीचमा मेरा शरीरमा जल पर्यो, जसको प्रसादबाट आज म मुक्ति भएँ। ल हेर्नुहोस्, तब ऋषिदेव तुलसीदासले त शुद्ध गङ्गा जल लगेर त्यो बुटामा फालिदिएका होइनन्। ऋषिदेवले हरेक दिन तब शौच कर्म गरेर बाँकी रहेको जल लगेर बुटामा फालिदिँदा पनि ऋषिदेवको कृपाबाट, सन्तहरूको सान्निध्यताबाट पिचास मुक्ति भयो भने आज त्यो दृष्ट बुद्धिवाला पिचास पनि, दुराचारी पनि, कुकर्मी पनि ऋषिदेवको जलस्पर्शबाट उसको सद्विचारको उदय भयो। जब राम्रो विचार आयो, उसले गएर ऋषिदेवका पाउमा दण्डवत प्रणाम गर्यो अनि हात जोडेर भन्छ, गुरुदेव, म पापी हुँ, म अपराधी हुँ। आदरणीय भक्तजनहरू, सबैभन्दा ठुलो भाग्य त्यो हो जसले आफूले गरेको गल्ती आफूभन्दा बडाका अगाडि आत्म आलोचना गर्दछ। जबसम्म हामीले आफ्नो पापलाई प्रकाश गर्दैनौँ तबसम्म हाम्रा पाप कहिल्यै लय हुँदैन। त्यसकारण पापलाई प्रकाशित गरेपछि पाप नष्ट हुन्छ, पुण्यलाई प्रकाशित गरेपछि पुण्य नष्ट हुन्छ। यसकारण पुण्यलाई गुप्त राख्नुपर्छ, पापलाई प्रकाश गर्नुपर्छ। आज उसले ऋषिदेवका सान्निध्यमा पाउ समाएर भन्न लाग्यो, प्रभु, म पापी हुँ, म अपराधी हुँ, म धर्मात्मा राजा जसका पिताजी अर्थात् मेरा पिताजी हरेक दिन मठ मन्दिर धारा पँधेरा पार्टी पौवा निर्माण गर्नुहुन्थ्यो। म तिनी मठ मन्दिर धारा पँधेराको सर्वस्व हरण गरेर भोग गर्थेँ, मन्दिरका सम्पत्ति लुटेर खान्थेँ। म जस्तो पापी आज हजुरको सान्निध्यताले धन्य धन्य भए। प्रभु, मैले ठुलो गल्ती गरेँ, पाप गरेँ, मलाई यो पाप रूपी सागरबाट छुटाइ बक्सियोस्। यसरी ऋषिदेवका पाउ समाएर धुरु धुरु रुन लाग्यो। दृष्ट बुद्धिको भाव देखेर ऋषिदेव कौडिन्यलाई दया लाग्यो। आदरणीय भक्तजनहरू, त्यसै त महात्मा जसको हृदय महान छ, जसको हृदय फराकिलो छ, जसको हृदयमा अर्काको दुःख देखेर दया पलाउँछ, त्यसलाई नै महात्मा भनिन्छ। जसको हृदय अर्काको दुःख देखेर आफू स्वयं दुखित बन्छ, तब त्यसलाई महात्मा भनिन्छ।
जसको हृदय अर्काको सुख देखेर पीडित हुन्छ त्यसलाई तब महात्मा सन्त योगी भनिँदैन, त्यो धूर्त बन्दछ। त्यसको कारण सन्त हुन्, योगी हुन्, उहाँका हृदय दयाले भरपूर थियो। उहाँले हत्तपत्त धृष्ट बुद्धिलाई 2 हात समाते उठाउनु भयो, शिरमा हात राख्नुभयो अनि धन्यवाद आशीर्वाद दिँदै अगाडि पनि आसनमा राखेर भन्नुहुन्छ, बाबु तिमी धन्य धन्य छौ। तिमीले आज एकादशीका दिन मेरो सान्निध्यमा आएर भगवानका भक्तिका विषयमा प्रश्न गर्यौ, यो नै तिम्रो लागि सौभाग्य हो। बाबु बस, ढुक्क बन, तिम्रा दुःख रूपी सागरबाट म छुटाइदिन्छु। तिम्रा पूर्व जन्म कृतै पापै निमग्नम पाप कर्दमे, पूर्व जन्मका समग्र पाप कारण आज तिमीले जति पाप कर्महरू गर्यौ यी सबै पापलाई प्रायश्चित गराएर पखालेर म तिम्रो भगवत सान्निध्यताको मार्ग बताउँछु। अब आउने तब वैशाख महिनाको शुक्ल पक्षको एकादशी आउँदैछ, जसको नाम हो मोहिनी एकादशी। त मोहिनी एकादशीका व्रत बस्नाले समस्त पापहरू नाश हुन्छ। तब भगवानका परम प्रिय भक्त भएका तब कौडिन्य ऋषिले पवित्र एकादशीको व्रत बस्ने विधि बताउनु भयो। आदरणीय दर्शकबिन्दुहरू, तपाईहरुलाई त एकादशीको व्रत बस्ने विधि बताइनु पर्दैन, सबैलाई थाहा छ। एकादशीको व्रत बस्नका लागि दशमीका दिनदेखि नै शुद्ध भएर रहने, पवित्र रहने र पवित्र आचरणमा रहने, सधैँभरि एकादशीको दिन मात्र होइन आइपछि पनि विष्णुका भक्तले काम क्रोध लोभ मोह मद मात्सर्य दुराचार दुर्व्यसन अत्याचार अन्यायहरूबाट सधैँ अलग रहने, भगवानको भक्ति गर्ने, अर्काका दुःखमा दुखी बन्ने, अर्काका सुखमा सुखी बन्ने, अर्कालाई कष्ट भएछ भनेर तब गर्व नगर्ने, अर्काको कष्टमा आफू पनि पीडित बन्ने, यो भगवानका भक्तको गुण हो। त यसरी सधैँभरि सदाचार निष्ठामा रहेका व्यक्तिलाई त थाहै छ, जसलाई थाहा छैन उहाँहरूले पनि जान्नुपर्ने कथा यो हो कि एकादशीको व्रत बस्नका लागि दशमीका दिनदेखि शुद्ध भएर एकादशीका दिन प्रातःकालमा स्नान आदि कर्म गर्ने र आज म फलानु एकादशीको व्रत बस्दैछु, व्रत बस्ने हो नि, एकादशीको व्रत बस्दैछौँ, सबैलाई थाहा छ एकादशीको व्रत हामी सम्भव भएसम्म निराहार बस्ने नभए फलाहार गरेर बस्ने, त त्यो पनि भएन भने सूर्यास्तपछि एक छाक भोजन गर्ने, यसमा पनि छुट्टै छुट्टै पुण्यको विधिहरू छ। केही पनि नखाइकन बस्नाले तब जन्मान्तरका अनन्त जन्म कोटि जन्मका पापहरू नाश हुन्छ र एक छाक भोजन गर्नाले 3 जन्मको पाप नाश हुन्छ। एक छाक पनि भोजन नगर्नाले 7 जन्मको पाप नाश हुन्छ। तब यदि सकिएन भने फलाहार गरेर बस्ने, फलाहार गर्दा पनि पुण्य प्राप्ति हुन्छ। तर सकिन्छ भने एकादशीमा निराहारै हो, सकिएन भने फलाहार गर्ने, तर अन्न भोजन भने कहिले नगर्ने, अन्न वर्जित छ एकादशीको दिन। यो शास्त्र प्रमाण मात्र होइन, विज्ञान सिद्ध छ। त यसरी एकादशीका व्रत बसेर द्वादशीको दिन व्रत पारण गर्नाले बाबु तिम्रा समग्र जन्मान्तरको पाप नाश हुन्छ र तिम्रो सद्बुद्धि सद्ज्ञान सतमार्ग भगवत सान्निध्यता मिल्छ भनेर कौडिन्य ऋषिले तब ती दृष्ट बुद्धि नामेका दुराचारी दुर्व्यसनी व्यक्तिलाई आज मोहिनी एकादशीको महिमा वर्णन गर्नुभयो। दिव्य इतिहास ततो भूत्वा गरुडो परिसंस्थितारे, जसको उपासना विधिपूर्वक कौडिन्यको आश्रममा बसेर ती दृष्ट बुद्धिले भगवत भक्तिपूर्वक एकादशीको व्रत बसे, जसका पुण्यका प्रतापले उनको जीवन अन्त्य बेला भइसकेका थियो। उनले शरीर त्यागे र परमानन्द भगवानको सान्निध्य दिव्य देहवाला भएर देवताको स्वरूप धारण गरेर दिव्य गरुडमा सवारी भएर परमानन्द भगवान विष्णुका लोक विष्णुका मन्दिर वैकुण्ठ धाममा प्रस्थान गरे। सर्वोपद्रव वर्जित, समस्त उपद्रव दुःखबाट वर्जित भएको आनन्दै आनन्दको खाने, जहाँ सधैँभरि गुणनिधि भगवान बस्नुहुन्छ, तिनी गुणनिधि भगवानको सान्निध्यमा प्रस्थान गरे। इति दृश्यम रामचन्द्रम तमो मुह निकन्तनम, भगवानका भक्त भएका वशिष्ठजी महाराजले गुरुदेवले भन्नुहुन्छ रामचन्द्र भगवानलाई, प्रभु सुन्नुभयो, जसले यो एकादशीको व्रत बस्नाले तम र मोह नाश हुन्छ। तमको 2टा अर्थ लाग्छ, एउटा तम भनेको दुराचार दुर्व्यसन पाप र अर्को हो माया अर्थात् अन्धकार, जसमा ज्ञान हुँदैन त जीवन अन्धकारमय बन्दछ। यसकारण तब यो व्रत बस्नाले तम र मोह दुवैबाट छुटकारा पाइन्छ, अन्धकारबाट छुटकारा पाइन्छ, दुःखरूपी सागरबाट छुटकारा पाइन्छ। माया र मोहबाट ग्रस्त भएको मनलाई तब चित्तलाई स्थिर राख्दै भगवत भक्तिमा चित्त लाग्दछ। तब भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्रको मन सीताका कारणबाट वियोगका कारणबाट मोहित भएको हुनुहुन्थ्यो, उहाँ मोह जालले युक्त भएर पीडित हुनुहुन्थ्यो। तब रामचन्द्र भगवान मोहबाट छुटकारा प्राप्ति गर्ने यो परम पवित्र व्रत हो भनेर वशिष्ठजी महाराजले वर्णन गर्नुभयो। न त परतरम किञ्चित त्रैलोक्य सचराचरे, हे भगवान
यो तिनै लोक 14 भुवनका बीचमा यो समान व्रत उपासनाहरू केही पनि छैन। मोहबाट छुटकारा प्राप्ति गर्नका लागि आदरणीय भक्तजनहरू, संसारमा सबै साधनहरू छन्। सबै साधनको आफ्नो आफ्नो स्थानमा साध्यता मिल्नेवाला साधनको औचित्य रहन्छ। व्रतहरू धेरै छन्, ती सबै व्रतले सबै चिज दिँदैन। कुनै व्रतले केही चिज दिन्छ, कुनै व्रतले केही दिन्छ। कसैले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य क्षेत्र क्षेत्र बीचमा भिन्न भिन्न गुण प्राप्ति हुन्छ। यसकारण यो व्रतहरू त धेरै छन्, एकादशीका व्रतहरू, तर ती मध्ये यो मोहिनी एकादशीको व्रत बस्नाले मोहबाट छुटकारा प्राप्ति हुन्छ, अज्ञानबाट छुटकारा प्राप्ति हुन्छ। यज्ञादि तीर्थदानानि कलाम नारहन्ति षोडशिम्रे। एकादशीको पनि यो मोहिनी एकादशीको व्रत समान पुण्य त संसारमा न कुनै यज्ञ छ, न कुनै दान छ, न कुनै प्रकारका तीर्थ यात्राहरू छन्। तीर्थयात्रा दान पुण्यहरू त यो व्रतमा सूर्य कलाको एक कला पनि छैनन्। यसकारण पठना श्रवणा राजन गो सहस्र फलम लभेत। हे रामचन्द्र भगवान, जसले यो एकादशीको व्रत महिमा श्रवण गर्छन् भने सुन्नेवालालाई मनोवाञ्छा सिद्धि मिल्छ भनेको छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, सुनेर चित्तमालेदेखि सुख शान्ति पाइजाला। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले पनि आफ्नो सारा काम छोडेर प्रत्यक्ष प्रसारणमा सहभागी बन्नुभयो र आफूले सुनिसकेपछि अरूलाई पनि जानकारी दिनुहोला। यो व्रत, यो कथा श्रवण गर्नाले मात्रै पनि 1000 गाई दान गरेको पुण्य मिल्छ। आजको युगमा एउटा गाई दान गर्न त दुर्लभ छ भने हजारौं गाई दान गरेको पुण्य मिल्ने परम पवित्र आनन्दमय कथा ज्ञान रूपी भण्डार एकादशीको महिमा। र अन्त्यमा तपाईँहरू सबैलाई फेरि पनि म जानकारी दिन्छु। एकादशीको व्रत बसेर उद्यापन गर्न नसके, सम्भव नभए, तब एकादशीको नाम भने अनिवार्य सम्झनुपर्छ, सुन्नुपर्छ। हरेक एकादशीको नाम, 2600वटी एकादशीको नाम हरेक एकादशीका दिन बिहान एकपटक सर पढ्नुपर्छ, सुन्नुपर्छ। जसले व्रत उद्यापन गरेको पुण्य मिल्दछ। अहिलेको जमाना अन्त काहीँ नभेटे पनि यस्ता सन्तहरूले वाचन गरेका, पण्डितहरूले वाचन गरेका कथा प्रसङ्गहरूलाई सर्च गरेर खोजेर हेऱ्यो, सुन्यो भने त्यहाँ सबै एकादशीको नामहरू सुन्न पाइन्छ। र आदरणीय दर्शकवृन्दहरू, आजको एकादशीको महिमा मैले विस्तार गरेँ र साथै अब अर्को एकादशी नभइकन हामी फेरि कथा वाचन लिएर प्रत्यक्ष उपस्थित हुन सम्भव छैन, किनकि आजको समय परिस्थितिले गर्दा हामीलाई एकै ठाउँमा बन्दी गराएको छ। यो बन्दीबाट मुक्त हुनका लागि हामी सबैजना भगवानको आराधना गरौँ, भगवानको भक्ति गरौँ। नित्य सधैँभरि प्रातःकालमा बिहान चाँडै उठौँ, स्नानादि कर्मबाट शुद्ध रहौँ र शरीरलाई फाइदा गर्नेवाला, शरीरलाई कल्याण गर्नेवाला भोजनहरू सम्भव भएसम्म तब सत्वगुणी भोजन गरौँ, रजोगुणी तमोगुणी भोजन नगरौँ। सत्वगुणी भोजन गरेर शरीरलाई हृष्टपुष्ट बनाऊँ, शरीरलाई स्वस्थ राखौँ। हरेक दिन बिहान स्नानादि कर्मबाट शुद्ध भएर पूजा अर्चना वन्दना सकेपछि थोरै मात्र भए पनि योगाभ्यास गरौँ। अरू केही नभए पनि ओंकार जपौँ र अरू केही नभए पनि तब हामी प्राणायाम गरौँ। पूर्व कुम्भक र रेचक विधिद्वारा शरीरमा रहेका हावालाई नियन्त्रण गरेर अनि प्रवाह गर्ने शक्तिको वृद्धि गरौँ। बसिरहेर दिनभरि हामी व्यावहारिक कुरा र गन्थन मात्र भन्दा समय मिलेको खण्डमा भगवत चर्चा गरौँ, भगवत चिन्तन गरौँ। यसैबाट हाम्रो यो बन्दी समय सहज रूपले सम्पन्न हुनेछ। तपाईहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ स्वस्थ भएर रहनुहोला। हस्त। जय सीताराम, जय राधे कृष्ण। ओम या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवी सा वन्दिता सा मां पातुं सरस्वतीं भगवतीं निशेषजाड्यपहा। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। हे कृष्ण त्यो भाग्य ममा उदाओस्, ये जन्ममा वा परजन्ममा होस्। भक्त अति म एक भएर दास, गर्छु म सेवा पदकै चास। जान्दिन पूजा व्रत पाठ ध्यान, प्रभु म गर्छु शिरले प्रणाम। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री परमात्मने नमः।